म जे भन्न गइरहेको छु त्यो पनि नौलो कुरा भने हैन तर यो विषयमा कुरा गर्न जरुरी छ प्रत्येक नेपालीको खल्तीमा अहिले 30,000 छ है किन भन्दा चाहिँ तपाईको त्यो उल्लै चाहिँ स्रोतको सबै म्यानेज गर्दा साथै गाह्रो भएको है ठूलो बिजनेस हाउसलाई केही नि फरक पर्दैन जस्तो करोडौंको टर्नओभर छ अरबौंको चाहिँ लेनदेन छ बैंकसँग पैसा ल्याएछ उल्लै तपाईले संख्या नगर्नुस् उल्लै यस्तो पैसाहरू यदि कतै बचेको पैसा छ भने 2-5% पैसा एडजस्ट गर्न किन समस्या छैन 20,07,84,00,00,000 यो आन्तरिक र विदेशी गरेर नेपाल सरकारलाई लागेको ऋण हो 46,64,35,31,251 रुपियाँ र यो नेपालको जिडिपी होइन यो त सन् 2020 सम्ममा नेपालले स्विस ब्याङ्कमा जम्मा गरेको रकम हो र यो रकम कुनै महान या सामान्य काम गरेर कमाइएको रकम होइन यो रकम त कालो बजारी घुसखोरी भ्रष्टाचार ठगी मानव हात हतियार बेचबिखन र करछली गरेर कमाइएको धन हो या भनौँ कालो धन हो कुनै बेला राजा वीरेन्द्रलाई स्विस ब्याङ्कमा आफ्नो कालो धन लुकाएको भनेर आरोप लगाउनेहरू आज त्यही ब्याङ्कमा आफ्नो कालो धन थुपार्दैछन् नेपाल राष्ट्र ब्याङ्कको फिनान्सियल इन्टेलिजेन्स युनिटले नेपालमा मनी लन्ड्रिङ र फिनान्सियल क्राइम पछिल्लो वर्षभन्दा यो वर्ष 81% बढेको रिपोर्ट सार्वजनिक गरेको थियो र यो नेपालको लागि ठुलो समस्या हो कति ठुलो त्यो विषयमा हामी कुरा गर्ने नै छौँ तर त्योभन्दा पहिला पहिलो प्रश्न गरौँ First, you must ask yourself, are you wealthy? Black money या भनौ कालो धन कुनै पनि इनलिगल तरिकाले कमाएको पैसालाई भनिन्छ लागु औषध नसालु पदार्थ बन्दुक बारुद मानव बेचबिखन गर्दा कमाएको धनलाई कालो धन भनिन्छ र यो कालो धन धेरैजसो आतंकवादीहरूले विभिन्न प्रकारका हात हतियार खरिद गर्न प्रयोग गर्छन् यसरी खरिद बिक्री गर्ने ठाउँलाई ब्ल्याक मार्केट र खरिद बिक्री गर्दा प्रयोग गरिने पैसालाई ब्ल्याक मनी भनिन्छ तर कालो धन राम्रै काम गरेर पनि कमाउने गरिन्छ कसरी इक्जाम्पलको लागि मानौँ एउटा कम्पनी XYZ प्राइभेट लिमिटेड छ यो कम्पनीले वार्षिक 10 अर्बको कारोबार गर्छ र आफ्नो खर्च कटाएर यसले 5 अर्ब नाफा कमाउँछ र त्यो नाफा कमाएको 5 अर्बमा XYZ कम्पनीले नेपाल सरकारलाई 25% करको रूपमा बुझाउनु पर्ने हुन्छ जुन 1,25,00,000,000 हुन जान्छ र यो कर तिर्नुभन्दा अगाडि पनि कम्पनीहरूले इन्डिरेक्टली भ्याट कस्टम एक्साइज ड्युटी तिरिसकेका हुन्छन् यसरी सरकारलाई आफ्नो कम्पनीको 25% नाफा दिन केही कम्पनीहरू चाहँदैनन् जसकारण यदि कम्पनी XYZले 10 अर्बको कारोबार गर्यो र उसले सरकारलाई केवल 6 अर्बको मात्र कारोबार गरेको र 5 अर्ब खर्च भएको र कम्पनीले कुल 1 अर्बको मात्र नाफा कमाएको भनेर देखायो भने कम्पनी XYZले बाँकीको 4 अर्बमा कर तिर्नु पर्दैन तर त्यो 4 अर्ब अब कालो धनमा गनिन्छ जुन कम्पनी XYZको लागि अर्को ठुलो समस्या हो यसरी कालो धन कमाएर राखिरहँदा XYZ कम्पनीमा नेपाल प्रहरी अखतियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको आँखा पर्छ र यो पैसा XYZ कम्पनी र यसका सञ्चालकले कहीँ कतै खर्च गर्न पनि धेरैचोटि सोच्नुपर्ने हुन्छ जसकारण कम्पनी XYZले आफ्नो ब्ल्याक मनी व्हाइट या भनौँ लिगल बनाउने काम सुरु गर्छ जसलाई सम्पत्ति शुद्धिकरण या मनी लन्ड्रिङ भनिन्छ Bueno, compremos una lavadora más grande, pues. And that's what they tried first. ब्ल्याक मनीलाई व्हाइटमा कन्भर्ट गर्न मनी लन्ड्रिङको 3 स्टेपहरू प्रयोगमा आउँछन् प्लेसमेन्ट लेयरिङ र इन्टिग्रेसन ब्ल्याक मनीलाई व्हाइट बनाउने पहिलो प्रोसेस हो प्लेसमेन्ट प्लेसमेन्ट त्यो टाइम फ्रेमलाई भनिन्छ जतिखेर कुनै व्यक्ति वा कम्पनीले आफ्नो केही कालो धन क्यासिनोमा लगेर त्यहाँ यो सबै रकम जितेको नक्कली बिल बनाउने फिनान्सियल सिस्टम ब्याङ्क फाइनान्स सहकारी र सेयर मार्केटमा थोरै पैसा जम्मा गर्ने गर्छ यदि व्यक्ति वा कम्पनीले कमाएको कालो धन थोरै छ भने प्लेसमेन्टमै पनि कालो धन सेतोमा कन्भर्ट हुन्छ तर यदि व्यक्ति वा कम्पनीसँग कालो धन अर्बौंमा भएको खण्डमा कम्पनीले प्लेसमेन्टपछि दोस्रो प्रोसेस सुरु गर्छ प्लेसमेन्ट पछि आउँछ लेयरिङ यो स्टेजमा ब्ल्याक मनीलाई विभिन्न देशमा खास गरी स्विजरल्यान्ड केमेन आइल्यान्डमा पुर्याउने र त्यहाँ व्यक्ति वा कम्पनीले आफ्नो अलरेडी खोलिसकेको ब्याङ्क अकाउन्टमा आफ्नो कालो धन राख्ने गर्छन् व्यक्ति वा कम्पनीले यो समयमा इन्टरनेट वा ब्याङ्कको माध्यमबाट भन्दा पनि हवाला र हुन्डी सिस्टमबाट आफ्नो कालो धन अर्को देशको खातामा पुर्याउने गर्छन् हवाला सिस्टमबाट कारोबार गर्दा पैसालाई ट्र्याक नै गर्न सकिँदैन जसकारण नियामक निकायले कुनै पनि व्यक्ति वा कम्पनीको पैसा नेपालबाट कुन देशमा पुग्यो पत्ता लगाउनै सक्दैन एक त हवाला सिस्टमबाट आफ्नो कालो धन आफ्नो बाहिरी देशको ब्याङ्क अकाउन्टमा पठाउँदा नियामक निकायले ट्र्याक गर्नै सक्दैनन् त्यही माथि स्विजरल्यान्ड वा केमेन आइल्यान्ड जस्ता
देशले आफ्नो कुनै पनि ब्याङ्कमा खोलिएको अकाउन्ट होल्डरको नाम वा व्यक्तिगत विवरण सार्वजनिक गर्दैन, चाहे त्यो विवरण कुनै देशको नियामक निकायले नै किन नमागोस्, जसकारण यी देशमा आफ्नो कालो धन राख्न कोही पनि व्यापारी वा नेता हिचकिचाउँदैनन्। यहाँ कालो धन राखेपछि त्यसलाई व्यक्ति वा कम्पनीले व्हाइट या भनौँ लिगल बनाउन क्रिप्टो करेन्सीमा ट्रेडिङ गर्ने, सानो सानो अफसोर कम्पनी खोल्ने र कम्पनीले खासमा केही नगरे पनि कम्पनीलाई नाफा भएको भनेर हिसाब देखाउने गर्छन्। यसरी नाफा भए पनि यी कम्पनीहरूले नेपालमा जस्तै ती देशहरू बाहामास, पानामा, केमेन आइल्यान्डमा 25% कर तिर्नु पर्दैन। यी देशहरूले 1% पनि करको रूपमा लिँदैनन्, जसको पुरै फाइदा कम्पनीलाई त हुन्छ नै, साथसाथै त्यो कालो धन पनि सेतो हुन्छ। तर यो पैसा बाहिरै देशमा राखिराख्नु पर्ने र नेपालमा ल्याउनै नमिल्ने भएपछि यत्रो मेहनत गरेको त मतलबै भएन नि। लेयरिङ पछि तेस्रो स्टेजमा आउँछ इन्टिग्रेसन। That's called layering. Final step, integration. The revenues from the salon go to the owner. यो स्टेजमा व्यक्ति वा कम्पनीले त्यो सेतो धन आफ्नो देशमा ल्याउन विभिन्न तरिका अप्नाउँछ, जस्तै बाहिर देशमा आफ्नो कम्पनीले कमाएको प्रुफ देखाउने या फरेन इन्भेस्टमेन्ट या भनौँ वैदेशिक लगानीको रूपमा नेपालमा पैसा भित्राउने गर्छन्। अनि अब ती कम्पनी वा व्यक्तिले त्यो कालो धन जुन सेतो धनको रूपमा कन्भर्ट भइसकेको छ त्यसलाई कुनै पनि सेक्टरमा, सेयर मार्केट, रियल इस्टेट कम्पनीमा आनन्दले या भनौँ लिगली लगानी गर्न पाउँछन् र मर्सिडिज, बिएमडब्ल्यू, ल्यान्ड रोभर, रेन्ज रोभर, ल्यान्ड क्रुजर जस्ता महँगा महँगा गाडी कुनै पनि कुराको चिन्तै नगरिकन किन्न सक्छन्। र यदि झुक्किएर मिस्टेकली नियामक निकायले थाहा पाइहाल्यो भने पनि त्यो कम्पनी वा व्यक्तिलाई खासै केही पनि हुँदैन, कमसेकम नेपालमा त केही पनि हुँदैन, र यसको उदाहरण धेरै छन्। अब यो पैसालाई जग्गा किन बेचमा लगाउनुपर्छ, बुझिस्? अब तेरो जग्गा मलाई बेच, म त्यो जग्गा यसलाई बेचिदिन्छु, यसले फेरि तँलाई बेच्छ, तैँले फेरि मलाई बेच, यसरी सल्टाउने हो यो पैसा। मैले एउटा सहकारी चिनेको छु, त्यहाँ लगेर पखाल दिने हो। नेपालमा एफडिआई फरेन डिरेक्ट इन्भेस्टमेन्टको सुरुवात 1973 विक्रम सम्म 2030 भएको थियो। 2036 सालमा नेपालमा पहिलोचोटि ट्याक्स हेभन कन्ट्री नेदरल्यान्डले ललितपुरको समिट होटेलमा 89,90,000 लगानी गरेको थियो र नेपालको पहिलो फरेन इन्भेस्टमेन्ट ल्याउने कम्पनी थियो गोल्सा अर्गनाइजेसन, जसले ब्रिटिस भर्जिन आइल्यान्डबाट 2,88,00,000 फरेन इन्भेस्टमेन्ट ल्याउने अनुमति पाएको थियो। नेपाल राष्ट्र ब्याङ्कले 2019 गरेको एउटा सर्वे अनुसार ब्रिटिस भर्जिनिया आइल्यान्डबाट मात्र त्यो वर्षसम्म नेपालमा 83 अर्ब लगानी आएको थियो, जुन त्यो समयमा नेपालमा विदेशबाट आउने लगानीको टोटल 45% थियो। र ब्रिटिस भर्जिनिया मात्र एउटा देश होइन जसले नेपालमा यत्रो पैसा लगानी गर्छ, बर्मुडा, साइप्रस, स्विजरल्यान्ड, मरिसियस जस्ता अरू धेरै देश छन् जसले नेपालमा लगानी गर्छन् र यीमध्ये धेरैजसो देशहरू त्यति पनि धनी छैनन् कि उनीहरू नेपालमा लगानी गर्न सकुन्, या दोस्रो भाषामा भन्दा उनीहरूलाई यहाँ लगानी गर्न खासै इन्ट्रेस्ट पनि हुँदैन। अनि प्रश्न उठ्छ, त्यसो भए यत्रो कागजमा देखाइएको लगानी कसको त? त्यही नेपाली र गैर आवासीय नेपाली एनआरएनको, जसले नेपालमा कर छली गरेर यी देशहरूमा त्यो कालो धन सेतो पार्न ल्याउँछन्। विक्रमसम्म 2075 डाटा अनुसार नेपालमा सबभन्दा धेरै विदेशी लगानी ल्याउने कम्पनी हो रेवान बिजनेस लिमिटेड। यो कम्पनी ब्रिटिस भर्जिन आइल्यान्डमा दर्ता भएको कम्पनी हो र यो कम्पनीमा अरू कसैको नभई एनआरएन उपेन्द्र महतोको लगानी छ। उपेन्द्र महतो तिनै व्यक्ति हुन् जसले एनसिएलमा भएको आफ्नो 20% सेयर बिक्री गर्दा करको रूपमा बुझाउनु पर्ने 63 करोड तिर्न आनाकानी गरेका थिए र उनलाई यसमा साथ दिएका थिए त्यो समय र यो समयका प्रधानमन्त्री पुष्पकमल दाहालले, र कमरेडले यस्तो साथ व्यापारी निरज गोविन्द श्रेष्ठ र अजय राज सुमार्गीलाई पनि दिएका छन्। निरज गोविन्द श्रेष्ठ पनि एनसेलको कर विवादमा मुछिएका हस्ती हुन्। श्रेष्ठ र सुमार्गीको लगानी पनि ब्रिटिस भर्जिन आइल्यान्ड, साइप्रस, बेलारुस जस्ता अन्य ट्याक्स हेभन देशमा छ। यसरी नेपालमा कमाएको कालो धन विदेश लाने, सेतो बनाउने नेपालमा अरू थुप्रै हस्तीहरू छन्, जस्तै चौधरी ग्रुपका मालिक र काङ्ग्रेसका सांसद विनोद चौधरी र फ्यामिली, गोल्सा अर्गनाइजेसनका लोकमान्य गोल्सा, चन्द्रकुमार गोल्सा र हितेश गोल्सा, श्री एयरलाइन्सका सुधीर मित्तल, होटेल याकेनियतिका राधेश्याम श्राफ, पूर्व सांसद वीरेन्द्र महतो, डाक्टर श्यामबहादुर कर्मचार्य, प्रोफेसर सत्येन्द्र गुप्ता, यी त केवल उदाहरण मात्र हुन्। नेपालमा पैसा कमाएर कर तिर्नुपर्ने पैसा विदेशमा लगेर लगानी गर्ने यस्ता धेरै नेपालीहरू छन्। तर अचम्मको कुरा त के छ भने नेपालको कानुन अनुसार नेपालीले विदेशमा कमाएको पैसा नेपालमा लगानी गर्नुको त के कुरा, एनआरएन बाहेक कुनै पनि नेपालीले विदेशमा लगानी गर्न पाउँदैनन्। तर यहाँ यसको उल्टो छ,
नेपालमा यस विषयका नियामक निकाय नभएको भने होइन, यसको छानबिन गर्नको लागि अखतियार आयोग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग छ र यसको कानुन पनि कडा नै छ तर कागजमा। विक्रम सम्बत 2068 सालबाट अस्तित्वमा आएको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नेपालमा हुने कालो धनको कारोबार रोक्न खासै ठुलो कदम चालेको छैन र यसको प्रभाव कहीँ कतै देखिँदैन। 2021 पान्डोरा पेपर लिक हुँदा पाकिस्तानको त्यो समयका प्रधानमन्त्री इमरान खानले यस विषयमा छानबिन गर्ने बताएका थिए, जबकि पान्डोरा पेपरमा उनको मन्त्रीमण्डलहरूको पनि नाम निस्किएको थियो। पाकिस्तान जस्तो देशले यस्तो निर्णय लिँदाखेरि नेपालमा भने यो विषयमा नेपाल सरकारबाट कोहीले केही पनि बोलेनन् र यसको ठुलो कारण हो राजनीति। कुनै बेला राजा वीरेन्द्रलाई स्विस ब्याङ्कमा पैसा राखेको भनेर आरोप लाउने व्यक्तिहरू आज त्यही ब्याङ्कमा आफ्नो कालो धन थुपार्दैछन् र यो विषयमा कोही पनि केही बोल्न चाहँदैनन्, किनकि यदि आज म सरकारमा हुँदा मैले तपाईँको पोल खोलिदिएँ भने भोलि तपाईँ सरकारमा जाँदा तपाईँले पनि मेरो पोल खोलिदिनुहुन्छ। सानो दलको बारेमा भन्न सकिन्न, तर नेपालका ठुला भनाउँदा सबै दलहरू यो विषयमा नाङ्गो छन्, जसकारण एकले अर्काको पोल खोल्दैनन् र खोल्न पनि चाहँदैनन्। अध्याय एकमा मैले भन्न छुट्याएको कालो धनको प्रकार हो घुसखोरी र भ्रष्टाचार, जुन नेपालमा सबभन्दा धेरै हुन्छ। घर जग्गा खरिद बिक्री गर्दा घरवालाले आफ्नो घरको मूल्याङ्कन कम गरेर राज्यलाई तिर्नुपर्ने करको दर त कम गर्छ नै, केही सरकारी कर्मचारीले राज्यमा जाने ढिकुटीको दोहन भएको थाहा पाउँदा पाउँदै पनि केही कमिसनको लागि आफ्नो आँखा नै बन्द गरिदिन्छन्। घर जग्गा पास गर्न होस् वा ट्रायल पास गरेर लाइसेन्स निकाल्न, या यो देश नै छोडेर अर्काको देशमा कमाउन जान पासपोर्ट बनाउँदा छिटो छरितो चाहिन्छ भने तपाईँले दलाल र केही सरकारी कर्मचारीलाई घुस खुवाउनै पर्छ, अनि त्यसपछि तपाईँको काम तीव्र गतिमा हुन्छ र तपाईँले दिएको यो कालो धन जसको हिसाब हुँदैन, चाहे त्यो 1,000 होस् या 1 करोड, त्यो पैसा सहकारी सेयर बजार घर जग्गा सुनचाँदीमा लगानी भइसकेपछि सेतो धनमा परिवर्तन हुन्छ र यदि योभन्दा धेरै कालो धन भएमा त्यो पैसा विदेश गएर सेतो भएर आउँछ र यो विषयमा प्रश्न सोध्ने कोही पनि छैनन्, कमसेकम नेपालमा त छैनन्। यो सिलसिला त चलि नै रहला, तर यसमा घाटा कसलाई त? हाम्रो देशलाई। भ्रष्टाचार, कालो बजारी, घुसखोरी, कर छली बढी नै रहन्छ र राज्यमा जाने कर केही सीमित व्यापारी र नेताको गोजीमा जान्छ, जसकारण राज्यको ढिकुटीमा पैसाको कमी हुन्छ। राज्यमा नै पैसाको कमी भएपछि राज्यले शिक्षा, स्वास्थ्य र सुरक्षामा कुन पैसा लगानी गर्ने? अनि राज्यसँग एउटै विकल्प हुन्छ, ऋण लिने। फिनान्सियल इयर 2079-80 आन्तरिक र बाह्य गरेर नेपालको कुल ऋण 20,07,84,00,00,000 पुगिसकेको छ। यसको मतलब हो हरेक नेपालीलाई 63,310 रुपियाँभन्दा बढीको ऋण। र यसरी नै नेपालमा कालो धनको कारोबार चलि नै रहने हो भने यस्ता ऋण र विदेशबाट आउने राम्रो लगानी पनि नेपालले पाउन छोड्छ। किन? फिनान्सियल एक्सन टास्क फोर्स FATF विश्वभरि हुने मनी लन्ड्रिङ र टेरोरिस्टहरूले गर्ने फिनान्सियल एक्टिभिटिजमा निगरानी राख्ने र यसलाई कम गर्न कडाभन्दा कडा नियम लागू गर्ने निकाय हो। तर FATFले डिरेक्टली नेपाल वा एसियाका धेरैजसो देशहरूमा आफ्नो निगरानी राख्दैन। एसियाको धेरैजसो देशहरूमा FATFको सहयोगी सदस्य एसिया पेसिफिक ग्रुप APGले मनी लन्ड्रिङ र टेरोरिस्ट फिनान्सियल एक्टिभिटी हेर्ने गर्छ। FATF या APGले कुनै पनि देशमा यदि कालो धनको कारोबार, भ्रष्टाचार, मानव बेचबिखन र आतंकवादीको आर्थिक कारोबार भएको थाहा पायो भने त्यो देशलाई दुईवटा क्याटेगोरीमा राख्छ, एउटा ग्रे लिस्ट र अर्को ब्ल्याक लिस्ट। कुनै पनि देश यदि ग्रे लिस्टमा पर्यो भने त्यो देशमा विदेशी कम्पनीहरू लगानी गर्न र कुनै पनि देश ग्रे लिस्टमा परेको देशलाई ऋण दिन हिचकिचाउने गर्छन्। तर यदि कुनै पनि देश ब्ल्याक लिस्टमा पर्यो भने यसले त्यो देशलाई खत्तमभन्दा खत्तम स्थितिमा पुर्याइदिन्छ। त्यो देशमा विदेशी लगानी आउँदैन, विदेशी कम्पनी आउँदैनन्, कुनै पनि देशले ऋण दिँदैन र विदेशी ब्याङ्कहरू त्यो देशसँग कारोबार गर्न मान्दैनन्। सन् 2008 2014 नेपाल ग्रे लिस्टमा थियो। 2014 कालो धन सम्बन्धित कानुन ल्याएको र सुधार गर्न खोजेको कारण नेपाल ग्रे लिस्टबाट बाहिरियो। तर यो घटना फेरि दोहोरिने चान्स बढेको छ। भर्खरै एसिया पेसिफिक ग्रुपको टिम नेपालको कालो धन कारोबार, भ्रष्टाचार, मानव बेचबिखन, आतंकवादीको आर्थिक कारोबारको अवस्था हेरेर फर्किएको छ र यसको रिपोर्ट अबको केही महिनाभित्रमा आउने अनुमान लगाइएको छ। र यसपालि नेपाल ग्रे लिस्टमा नभएर ब्ल्याक लिस्टमा पर्छ भन्ने हल्ला चलेको छ। र यदि यस्तो भयो भने सबभन्दा धेरै दोष जानेछ अर्थ मन्त्रालयलाई। 2078-79 बजेट मार्फत विक्रम सम्म 2080 चैत मसान्तसम्म केही निश्चित क्षेत्रमा लगानी गर्दा लगानीको स्रोत खुलाउनु नपर्ने व्यवस्था अर्थ मन्त्रालयले जारी गरेको थियो। योभन्दा पहिला पनि अर्थ मन्त्रालयले यस्तो प्र्याक्टिस नगरेको भने होइन, त्यतिखेर पनि सरकारले कालो धनको कारोबार बन्द गर्न सकेन र 2080 पछि पनि कालो धनको कारोबार रोकिन्छ भन्नु भ्रम हो, रह्यो
यसरी नै चलिने रहने हो र देश कालो सूचीकै बाटोमा लाग्ने हो भने भविष्यमा हाम्रो देशको हालत नाकाबन्दीमा भएको भन्दा खराब हुन्छ। विदेशबाट रेमिटेन्स आउन बन्द हुन्छ, कुनै देशले ऋण दिँदैन र कुनै पनि राम्रो छवि भएको लगानीकर्ताले लगानी गर्दैन। इम्पोर्ट एक्सपोर्ट लगभग ठप्प हुन्छ, भिजा पाउन गाह्रो हुन्छ र विदेशी पैसा नै नभएपछि नेपालमा पेट्रोल, डिजेल, इलेक्ट्रोनिक डिभाइस, सवारी साधन जस्ता चिजहरू आउन नै छोड्छन् या भनौँ यसमा कमी आउँछ, जसले यसको माग बढाउँछ र पैसाको भ्याल्यु घट्छ, इन्फ्लेसन बढ्छ र रोजगारी बिस्तारै घट्दै जान्छ। यो एउटा विकृति हो, यस विषयमा प्रश्न नगर्ने हो भने यो बढी नै रहन्छ, जसको मूल्य सर्वसाधारणको रूपमा तपाईँले र मैले चुकाउनु पर्नेछ।